कर्णाली प्रदेशमा 10 जिल्ला रहेका छन्, जसमा पनि कर्णालीका 10 जिल्ला मध्ये कालीकोट सबैभन्दा सानो जिल्ला हो। कालीकोट जिल्ला भौगोलिक रूपमा ठूला ठूला पहाड र चट्टानले बनेको छ। 3 नगरपालिका र 6 गाउँपालिका सहित 9 स्थानीय तह कालीकोटमा रहेका छन्, जसमध्ये जिल्लाको सदरमुकाम खाडाचक्र नगरपालिका मानमा 1 कालीकोट हो। 11 ओडा मिलेर खाडाचक्र नगरपालिका बनेको छ। 11 ओडा मध्ये 1 ओडा खाडाचक्र नगरपालिका ओडा नम्बर 2 पनि हो। खाडाचक्र नगरपालिकामा 11 ओडा रहेका छन्। 11 ओडामा ओडा नम्बर 2 कालीकोटको प्रवेशद्वार पनि हो। कर्णालीका केही जिल्ला पर्यटकीय स्थल जानका लागि कालीकोटबाट हुँदै जान सकिन्छ। खाडाचक्र नगरपालिका ओडा नम्बर 2 हुँदै कालीकोटको चुलीमालीका, जुम्लाका विभिन्न धार्मिक तथा पर्यटकीय स्थल, नेपाली भाषाको उद्गम स्थल सिजा, मुगुको राराताल जानलाई पनि खाडाचक्र नगरपालिकाबाट जान सकिन्छ। त्यस्तै स्थानीय सरकार बनिसकेपछि खाडाचक्र नगरपालिका ओडा नम्बर 2 मुहार परिवर्तन गर्न सकेको छ। यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, विद्युत र सडकमा सुधार भएको छ। स्थानीय सरकार नबन्नु भन्दा पहिला सदरमुकाममा मात्र बिजुली बत्ती थियो भने अहिले नगरपालिकाका केही ओडावासीले बत्ती बाल्न पाएका छन्। त्यस्तै केही विद्यालयका भवनहरू र स्वास्थ्य संस्थाका भवनहरू स्थानीय सरकार बनिसकेपछि निर्माण भएका छन्। पहिलो कुरा त हामी स्थानीय सरकार सञ्चालन भएदेखि जसरी चाहिँ निर्वाचनमा हामी उभिएका थियौँ, जनतासँग हामीले जुन प्रतिबद्धता गरेका थियौँ, त्यो प्रतिबद्धतामा हामी एकदम दृढ सङ्कल्पका साथ लागिरहेका छौँ। र पहिलो कुरा जुन यो जनताहरूले के मात्रै प्रत्याभूति गरिरहेका छन् त भन्दा, पहिला चाहिँ हरेक सेवा सुविधाहरू लिनको लागि सदरमुकाम धाम्न पर्थ्यो, प्रत्येक कुराहरू सदरमुकाममै गएर गर्नपर्ने स्थिति देखिन्थ्यो। अहिले सबै कुराहरू उनीहरूले आफ्नो बस्तीमा, टोलमा र उनीहरूसँगै हामी हातेमालो गर्दै जो काम गरिरहेका छौँ, एक खालको उनीहरूले सहज महसुस गरिरहेका छन्। र धेरै पहिला पत्रकारिताको भाषामा पत्रकारहरूले बोल्ने कुराहरूमा अनि सिंहहरू मात्रै आए, दरबार आएन भन्ने सम्बन्धको कुराहरू उठाइरहेको थिए। अहिले सिंह मात्रै होइन, सिंह दरबार नै तपाईँको गाउँमा आएको छ। उनीहरूले सिंह दरबार गाउँमा आएको प्रत्याभूति गरिरहेका छन्, जहाँ जनताका इच्छा आकाङ्क्षा उनीहरूले देखाउने, उनीहरूले गर्ने जुन खालको एउटा माध्यम छ, उनीहरूले आफ्नो सहजताको लागि जुन खालको एउटा महसुस गरिरहनु भएको छ, पक्कै पनि जनताहरू एक खालको सङ्कल्पका साथ अगाडि बढेका छन् र हामीले पनि त्यो सङ्कल्पमा प्रतिबद्ध छौँ। र हामीले जुन सङ्कल्प लिएका थियौँ र जनतालाई हामीले दिनुपर्ने जुन खालको सेवा थियो त्यो सेवामा हामी कटिबद्ध छौँ। र अहिले पनि हामीले एउटा नयाँ नेपाल निर्माणको प्रक्रियामा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जनताहरूले गर्ने सङ्घीयताबाट जनताहरूले गर्ने प्रत्याभूति के, अब यो सङ्घीयतालाई हामीले रबरको टोपीको रूपमा सबैले तन्काएर लगाउन मिल्ने खालको मात्रै बनाइरहेका छैनौँ। सङ्घीयता भनेको निश्चित मापदण्ड, निश्चित कानुनको परिधिमा रहेर जनताद्वारा गरिने शासन र त्यसमा चाहिँ लोकतन्त्रमा प्रत्याभूति, जनताहरूले आफ्नो शासन सत्तामा प्रत्याभूति गर्न पाउने जुन उनीहरूको एउटा दृढ इच्छा, उनीहरूको इच्छा शक्ति जुन थियो, त्यो इच्छा शक्तिमा जनताहरू पक्कै पनि अहिले राहतको महसुस गरिरहेका छन्। उनीहरूले कामका हरेक क्षेत्रहरूमा पनि सहजताको महसुस गरिरहेका छन्। त्यस अनुरूप मैले अघि नै भने सिंह मात्रै होइन, पहिला चाहिँ सिंह मात्रै आयो, दरबार आएन, यहाँ सबै गाउँ गाउँमा तपाईँको भुरे राजाहरूको जन्म भयो भन्ने खालका कुराहरू पनि कतिपय ठाउँबाट विरोधीहरूले गर्ने कुराहरू त भइ नै रहन्छ। तर पनि यो भुरे राजाहरूको होइन, यो पक्कै पनि जनताले, जनताद्वारा चुनिएका जनप्रतिनिधिहरूले गर्ने शासन हो र यो प्रत्यक्ष जनताको शासन हो। हामी जनताको शासनमै र उनीहरूले देखाएको बाटोमा, उनीहरूले देखाएको मार्गमा हामी चलिरहेका छौँ। यसमा बिल्कुलै हामीले गर्ने कुराहरू स्वास्थ्य, शिक्षा, रोजगार लगायतका सबै क्षेत्रमा हामीले जनमुखी क्रियाकलाप नै अगाडि बढाएका छौँ, यसलाई सहजता दिएका छौँ। जनताहरूले अहिले यो महसुस गरिरहेका छन् कि कतिपय ठाउँमा मैले अघि नै भने विरोधीहरूले गर्ने परिभाषा फरक होला, स्थानीय सरकार सञ्चालन एनको परिधिमा रहेर हामीले क्रियाकलाप गर्दै गर्दा
विरोधीहरूले बोल्ने भाषा र अन्य कुराहरूबाट आउने कुराहरूमा पृथकता छ होला, तर पनि प्रत्यक्ष पीडित भएका शोषित उत्पीडित जुन सर्वहारा र श्रमजीवी वर्गको कुराहरू हामी उठाउँछौँ, जुन वर्गीयताको कुरा उठाउँछौँ, त्यो वर्गीयता पक्कै पनि जनताहरूले महसुस गरेका छन्। आफ्नो वर्गप्रति हामी दृढ सङ्कल्पित छौँ र यो समुदायप्रति हामी दृढ सङ्कल्पित छौँ र हामीले गरेका चुनावमा गरेका वाचाहरूलाई पनि हामीले एक खालको पुरा गर्दै गइरहेका छौँ भन्नुपर्छ। मैले अघि भने शिक्षाको क्षेत्रमा हामीले एकदमै लागिरहेका छौँ, अन्त कत्तो त हामीले स्थानीय पाठ्यक्रम नै निर्माण गरेर खानाचक्र नगरपालिकामा स्थानीय पाठ्यक्रम निर्माण गरेर सुशासनको क्षेत्रमा सामाजिक सवालमा र सामाजिक दृष्टिकोणले र हामी जेन्डरका कुराहरू उठाउँछौँ होइन, लैङ्गिक हिंसाका कुराहरू, बाल विवाहका कुराहरू, त्यसपछि लिएर जातीय छुवाछुतका कुराहरू लगायत थुप्रै छाउपडी प्रथाका कुराहरू, बाल शोषण र बाल बेचबिखन लगायतका थुप्रै क्षेत्रमा यी सुशासनको क्षेत्रमा पनि यो जेन्डर लैङ्गिक समानताको हिसाबले पनि हामी यसलाई चाहिँ एउटा समावेशी र समानुपातिक क्षेत्रबाट हामीले प्रतिनिधित्वको दिशालाई चाहिँ अगाडि बढाउने सङ्कल्प लिएका छौँ। यो सङ्कल्प पक्कै पनि स्थानीय सरकार सञ्चालन भए यता र जनताले गरेको राहत र हामीले जनतालाई दिएको जुन चुनावी अभियानमा हामीले बोल्ने जुन हाम्रो प्रतिबद्धता थियो त्यो प्रतिबद्धता अन्तर्गत नै पर्दछ र हामी सुशासनको क्षेत्रलाई एउटा मर्यादित बनाउनुपर्छ। र अर्को कुरा, हामीले वडा कार्यालयबाट दिने सेवाहरू नितान्तै रूपमा कसैले पूर्वाग्रही तरिकाले सेवाहरू दिने रहँदैन, यसमा सबै जनताहरू हाम्रा हुन्, सबै जनताहरू राम्रा हुन् र हामीले पनि त्यो क्षेत्रमा योगदान सबैको छ। यहाँ कतिपय ठाउँमा कुराहरू पनि आउँछन्, फलानु पार्टी फलानुले यसो गर्यो उसो गर्यो भन्ने सम्बन्धका कुराहरू पनि आउँछन् कतिपय ठाउँमा, तर हामीले त्यो दृष्टिकोणले हेर्न हुँदैन। एउटा सरकारको प्रतिनिधित्व गरिसकेपछि एउटा स्थानीय सरकारको राष्ट्रिय हाम्रो अहिले तिन तहको सरकार छ, मान्नुहोस् स्थानीय सरकार अनि प्रदेश सरकार र सङ्घ सरकार, र विशेष गरेर यो दुइटै सरकारको अभिन्न अङ्ग भनेको स्थानीय सरकार हो। स्थानीय सरकारभित्र नगरपालिका आफैमा आफै वफादारिता छ, त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने वडा कार्यालयले जसरी जनताको प्रत्यक्ष उनीहरूसँग उनीहरूको दुःख सुखमा जोडिएको छ, त्यस अन्तर्गत वडा कार्यालय सबैभन्दा सरकारको नजिकको अङ्ग र सरकारलाई चाहिँ सबैभन्दा एउटा सहयोग गर्ने, सरकारका सबै क्रियाकलापको फलोअप गर्ने र उसलाई चाहिँ सम्प्रेषण गर्ने, तलसम्म सरकारका सबै गतिविधिहरूलाई जुन पठाउने क्रियाकलाप छ, यो क्रियाकलाप वडा सरकारको रहन्छ। अहिले हामीले शिक्षाको क्षेत्रमा मैले अघि नै भने पाठ्यक्रम निर्माणदेखि लिएर सबै क्षेत्रका कुराहरूमा पनि हामीले अगाडि बढाइरहेका छौँ। र अर्को कुरा, र पूर्वाधार विकासका कुराहरू स्वास्थ्यको क्षेत्रमा सबैभन्दा मिडियाहरूले पनि लेखिरहेकै थिए, गरे स्वास्थ्यको क्षेत्रमा सबैभन्दा बढी खाडाचक्र नगरपालिकाले लगानी गरिरहेको छ स्वास्थ्य क्षेत्रमा, र हाम्रो यो कोभिड महामारीले गर्दा पनि केही स्वास्थ्य क्षेत्रका क्षेत्रमा सुधार गर्नुपर्ने क्रियाकलापहरू अझै कोभिडले पनि हामीलाई सशक्त लाग्नको लागि त्यो एउटा खालको माध्यम बनायो। हामी कोभिडको प्रतिकार योजना निर्माण गर्नको लागि थुप्रै वडादेखि सिङ्गो नगरपालिका नै लाग्यो र नगरपालिका नै कोभिड प्रतिकार योजना निर्माण गरेर खाडाचक्र नगरपालिकामा लकडाउनदेखि अहिलेसम्मका सबै क्रियाकलापहरूमा जनताहरूलाई नजिकको सरकार छ भन्ने महसुस गराउनको लागि राहत वितरण कार्यक्रम, त्यसपछि लिएर अब उनीहरूलाई जनचेतनामूलक कार्यक्रम अन्तर्गत मास्क वितरण, सेनिटाइजरहरू वितरण र विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर जनतालाई सुशिक्षित पारियो, यो कोभिडका विरुद्धमा तपाईँहरू सबै लाग्नुहोस् र हामी पनि लागिरहेका छौँ भन्ने एउटा सन्देशमूलक रेडियो जिङ्गलदेखि लिएर हामी प्रत्यक्ष फिल्डमा आफै पनि खटियौँ र दुई तिन ठाउँमा हामीले क्वारेन्टाइनको व्यवस्था पनि गरेका थियौँ र हाम्रा नागरिकहरूलाई कोभिडका विरुद्धमा उनीहरूलाई बच्नको लागि र कोभिड विरुद्धमा सबैले एक खालको सङ्कल्प गर्नुपर्छ, तपाईँ हामी लाग्नुपर्छ भन्ने विषयमा पनि हामीले अहम भूमिका निर्वाह गरेका छौँ। र पूर्वाधार विकासले भन्नुहुन्छ भने हाम्रो दुई नम्बर वडामा थुप्रै विकासहरू भएका छन्, जस्तै सडक, विद्यालय भवनहरू, अनि बाटाघाटा, अनि एक घर एक धाराको अवधारणा पनि हामीले लिएका छौँ र विशेष गरेर सिँचाइको क्षेत्रमा पनि हामीले योगदान पुगाएकै छौँ। र अर्को कुरा, कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेका छौँ, हामीले कृषि क्षेत्रलाई पनि हामीले विशेष प्राथमिकतामा राखेर अगाडि बढाइरहेका छौँ भने एक घर एक धाराको कार्यक्रम हामीले स्वच्छ खानेपानीको लागि एक घर एक धारा खानेपानीलाई एकदमै निरन्तरता दिएका छौँ र सम्भवतः अहिले दुई नम्बर वडाभरि नै सबै ठाउँमा एक घर एक धाराको अवधारणाले खानेपानी चाहिँ मा पहुँच पुगेको छ भन्न चाहन्छु मैले।
नगर शिक्षा समिति ओडा शिक्षा समितिले नियमित कार्य गर्दै आएको छ भने शिक्षकहरूका लागि तालिम गोष्ठी सञ्चालन तथा अन्तर्विद्यालय स्तरीय अतिरिक्त क्रियाकलापहरूले विद्यार्थीहरूलाई थप जागरूक बनाउने कार्य पनि भइरहेको छ। खाजा छात्रवृत्ति जस्ता कार्यक्रमले विद्यार्थीहरूलाई नियमित बनाउन सहयोग पुगेको छ। गरिब जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिने गरेको छ। महत्त्वपूर्ण विषय नियमित विद्यालय अनुगमनले निरन्तरता पाइरहेको छ। नगरपालिकामा रोजगार नपाएकाहरूलाई वडा नम्बर 2 प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता विभिन्न स्वरोजगारका कार्यक्रमहरू ल्याएको छ। गरिब असहाय अशक्तका लागि पनि वडाले हेर्दै आएको छ। वडामा प्राथमिक स्वास्थ्य चौकी निर्माण गरेर सेवा दिँदै आएको छ। नगरपालिकाले सदरमुकाममा रहेको जिल्ला अस्पतालमा नयाँ भवन निर्माण र अस्पताललाई सुधार गरेर नयाँ सेवा प्रवाह पनि गरिरहेको छ। त्यस्तै वडा नम्बर 2 रहेको सडक सञ्जालका ट्र्याक खोलिएको छ। कालीकोट सुर्खेत जोड्ने सडकलाई सुधार गरेको छ। खाडाचक्र नगरपालिका वडा नम्बर 2 धार्मिक स्थल विभिन्न देवी देवताका मन्दिर निर्माण सिँचाइ पोखरी सिँचाइ कुलो खानेपानी लगायतका संरचनाहरू निर्माण भएका छन्। जस्तै पञ्चदेवल नैनेल अम्रेल धलपुरो खोदाई धलपुरो धलपुरो मस्टो दारे मस्टो धाइरे सुन्दरे निराग्लो नैनेल माडु मस्टो जस्ता देवी देवतालाई यस ओडावासीहरूले पूजाआजा गर्दै आएका छन्। खाडाचक्र नगरपालिका वडा नम्बर 2 विभिन्न प्रजातिका वन्यजन्तुहरू पाइन्छन्। जस्तै बदेल घोरल रतुवा बाँदर स्याल दुम्सीसँगै कालिज च्याखुरा लगायतका चराचुरुङ्गीहरू पनि पाइन्छन्। त्यस्तै सल्लो बाँझ गुराँस गिठी ज्यामुन रैनी टुनी अमला उत्तिस जस्ता काठहरू यस वडाको भूभागमा प्रशस्त मात्रामा पाइन्छन्। यस ओडामा हिन्दू धर्मावलम्बीहरू बसोबास गर्दछन्। यस ओडामा महिला सहकारी महिला कृषि समूह क्रियाशील रहेका छन्। विपन्न दलित लक्षित आय आर्जनका बाख्रा वितरण गरी आत्मनिर्भर बन्न सिकाएको छ। सहकारी तथा वित्तीय संस्थाहरूमा रकम बचत गर्ने बानीको विकास भएको छ। शिव विकास आरन प्रवर्धन उद्यम विकास उन्नत जातका राँगा बोका थुमा समेत वितरण गरिएको छ। तिला र कर्णाली दोभानमा रहेको शिव मन्दिरलाई सुधार गरेको छ। यस्तै वडा नम्बर 2 स्थानीय भाषा झल्काउने देउडा ठाडी भाका झोडा मागल हुड्के नाच र चुटकिला लगायतको संस्कृति हो। वडामा विशेषत धान गहुँ कोदो भटमास जौ आलु फल्ने गर्दछ। यस वडामा फलफुलमा केरा सुन्तला आँप आरु दारिम नास्पति जस्ता फलफुलहरू पाइने गर्दछन्। यस वडाको मुख्य पेसा नै कृषि हो। स्वच्छ हावापानी सुन्दर दृश्यले सिँगारिएको यस वडामा कृषियोग्य जमिन प्रशस्त मात्रामा छ। हरियाली सडक मौसमी तथा बेमौसमी फलफुल पकेट क्षेत्र नमुना गाउँ पिकनिक स्पोट प्राकृतिक स्रोत संरक्षण सहितको नमुना योग्य ओडा बनाउने लक्ष्यका साथ अगाडि बढेको पाइन्छ स्थानीय सरकार। पहिला आफूलाई थाहा थिएन कसरी निर्वाचन कसरी काम गर्ने भनेर थाहै थिएन भने चाहिँ अहिले त छाउ परिवर्तन अन्त्य गर्ने बाहिर बस्नु हुँदैन भनेर त्यो पनि कार्यक्रम चलाइरहेका हौँ। विकासिक रूपमा पनि हामीले जस
स्कुलहरू भवन पनि अब तपाईँले देखिसक्नु भएको छ, हामीले जस प्रगतिकै रूपमा हामीले काम गरेका छौँ। र अब हामीले यो स्कुलको क्षेत्रमा अब यो कुनै बाटो भनौँ न अब बाटाघाटाहरू अब सडक पनि निर्माण भइरहेको छ, अब हाम्रो त्यो सडक पनि हाम्रै ओडाबाटै हाम्रै पहलमा पनि सडक निर्माण भएको छ। र अर्को कुरामा यो रोजगार विषयमा मुख्यमन्त्री प्रधानमन्त्री रोजगार पनि जनताले पाउने सेवा सुविधा पाइरहेका छन्। पहिलो परीक्षण भयो काल, हाम्रो परीक्षण नै हो, हामी त्यति अनभिज्ञ छौँ र विज्ञ हुनको लागि पनि भोलि अब कुनै दिन फेरि त्यति अवसर पढेछ भने हामीले अझै पनि जनताले दिने सेवा सुविधा र जनताले पाउने रोजगार र स्वास्थ्य शिक्षा र हामीले त्यो निरन्तर हाम्रो ओडाले पनि दिनेछ र मा न्याय नदिए पनि नगरले सङ्घ प्रदेशलाई हामी पहल गरेर पनि हामी यहाँ व्यवस्था गर्न तयारी छौँ। एउटा सदस्य हुँदै गर्दा होइन जनताले दिएको भरोसा दिएको आशा चाहिँ हामीले चाहिँ दिइराखेका छौँ। शिक्षा चाहिँ हामी दिने चाहिँ अहिलेसम्म चाहिँ 4 वर्षसम्म दिइरहेछौँ र एकदमै चाहिँ अहिलेको चाहिँ पहिलाभन्दा अहिले चाहिँ धेरै चाहिँ परिवर्तन चाहिँ भएको छ होइन। त्यसो भएको हुँदा अझै पनि यो थोरै यो समय छ, यसमा पनि हामी धेरै निरन्तर हिसाबले चाहिँ लागिरहेछौँ। अझै पनि जनताको चाहिँ केही चाहिँ चेन्ज गर्नको लागि चाहिँ केही शिक्षा दिनको लागि हामी चाहिँ एकदमै चाहिँ सुचारुमा चाहिँ बढिरहेछौँ। हालसम्म निर्वाहमुखी रहेको कृषि प्रणालीलाई यान्त्रिकीकरण गरी व्यावसायिक कृषि प्रणालीको विकास गर्नु नै मुख्य चुनौतीको रूपमा रहेको छ। कोदो, आलु, मकै, विभिन्न जात जातिका फलफुल र तरकारीको राम्रो उत्पादन हुने गर्दछ। विशेषत यस ओडामा राम्रो व्यवस्था हुन सकेमा यो क्षेत्रलाई तरकारी र फलफुलको भण्डारका रूपमा विकास गर्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। जग्गाको प्रकृति हेरी आलु पकेट क्षेत्र, धान पकेट क्षेत्र आदिको अध्ययन गरी सामूहिक खेती प्रणालीको विकास गर्ने प्रयास भइरहे पनि यसलाई अझै व्यवस्थित गर्न आवश्यक देखिएको छ। ओडामा विभिन्न नागरिकलाई केन्द्रित गरी समय अनुकूल कार्यक्रम पनि हुने गर्दछन्। ओडामा विभिन्न कार्यक्रमहरूबाट नागरिक पनि लाभान्वित बन्दै आएका छन्। नेपाल कृषि प्रधान देश भएकाले नागरिकलाई खाडाचक्र नगरपालिका ओडा नम्बर 2 कार्यालयले युवाहरूलाई गाउँमै कृषि उद्यम तथा सिपमूलक बनाउनका लागि कृषिका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। ओडाबाट सामाजिक सुरक्षा भत्ता ब्याङ्कबाटै भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ। मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै स्थानीयवासीहरूले स्थानीय सरकार पनि पाएका छन्, जहाँ उनीहरूको सहज पहुँच पनि हुने गर्दछ। पहिला स्थानीय तह नहुँदा तपाईँको एउटा केन्द्रमा सेन्टरमा ओडा ओडा भए पनि के सेन्टरमै तपाईँको जनताले सेवा सुविधा पाउने हुनु, अब अहिले तपाईँको स्थानीय निकाय भएपछि तपाईँको स्थानीय तह भएपछि अहिले चाहिँ तपाईँको प्रत्येक ओडामा जनताको स्वास्थ्यको लागि प्रत्येक ओडा कार्यालयहरू खडा गरिएको छ र त्यहाँ अब कर्मचारी सहितको जनशक्ति राखेको कारणले गर्दा अब जनताले उपभोक्ता समिति अब जस्ता त्यसपछि आएर तपाईँको जन्म मृत्यु वर्षराई पञ्जीकरण सम्बन्धी पनि तपाईँको अब काम गर्दा अब मान्छेले केन्द्रमा नगए अब ओडाईबाट सबै सेवा सुविधाहरू सहजै उपलब्ध हुने र जनताहरूलाई अब खासै हामीबाट अहिलेसम्म गुनासो पनि छैन र हामीले अब पञ्जीकरणको हिसाबले भन्ने हो भने तपाईँको अहिले अनलाइन जन्म दर्ता गर्नेदेखि लिएर हरेक कुराहरू भएको छ र अहिले सहजता छ। जनताले ठाउँ ठाउँमा जानु पर्दैन, ओडा सचिव खोज्नु पनि पर्दैन, हामी अब यहीँबाट जनताहरूलाई पाउने सुविधाहरू सबै सुविधाहरू गरेका छौँ। आधारभूत स्वास्थ्य इकाइको भौतिक संरचना निर्माणसहित सेवा विस्तार गरी सुचारू गरिएको छ। ओडालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ भने नियमित खोपका कार्यक्रमहरू पनि सञ्चालित छन्। परिवार नियोजन तथा पोषणका लागि पोसिलो पिठो वितरण गर्ने कार्यले पनि निरन्तरता पाइरहेको छ। बाल स्वास्थ्य ज्ञान, घुम्ती शिविर, महामारी नियन्त्रण सम्बन्धी चेतनामूलक कार्यक्रम, तालिम गोष्ठीहरू सञ्चालन गरी ओडावासीको स्वास्थ्य स्वस्थ राख्न ओडा सरकारले हर प्रयासलाई जारी राखेको छ। समग्र रूपले मैले म एउटा खाँचामा निर्वाचित भइसकेपछि मैले यस नगरपालिकामा पूर्वाधारका क्षेत्रमा सामाजिक क्षेत्रमा थुप्रै विकासका कार्यक्रमहरू अगाडि बढाएँ। त्यो पनि सबैको हामी कहिले पनि यो नगरपालिकामा मत विभाजन नभइकन सर्वसम्मतले निर्णय गर्न सफल पनि भएँ, साथीहरूले त्यो पनि भयो। त्यसपछि अब वडा नम्बर 2 को हकमा कुरा गर्दा वडा नम्बर 2 मा
अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्म त्यो साबित दुईवटाले खासै किसिमको नेतृत्व गर्ने मान्छे राजनीतिक दृष्टिकोणले पदी नेतृत्व गर्ने मान्छेको अलि उपल्लो स्तरको अवस्था अवसर पनि प्रदान गरेको थिएन। तत्पश्चात मैले म त्यहीँकै अब एउटा बासिन्दाको हैसियतले यो नगरपालिकाको नगर प्रमुख भएर आउँदा दुई नम्बर वडालाई पनि मेरो अब आफ्नो नजरमा आफू जन्मिएको ठाउँ भएको हुनाले त्यसलाई पनि जस्तो प्रमुख प्राथमिकता राख्न पनि मैले बाध्यता मेरो बाध्यता पनि हो। जस्तो त्यहाँका सडकका कुराहरू जस्तो पहिलो कुरा अहिले त्यो बेरबिर पुल धेरै वर्ष सञ्चालन भइसक्यो, मैले सुरुमा आउँदा आउँदै म निर्वाचित भइसकेपछि त्यो पुलको टेन्डर गरेँ जो अहिले अलिकति त्यो डिजाइन चेन्ज गर्दाखेरि ढिला भयो र अब अहिले अब झलन अब लगभग सञ्चालनको अवस्थामा आउने अवस्था छ। त्यसपछि जिल्लाकै एउटा महत्त्वपूर्ण महत्त्व राख्ने जिल्ला अस्पताल अहिले पनि 1500 मात्रै जिल्ला अस्पताल थियो, यसलाई 5000 गर्नको लागि म आइसकेपछि शहरी विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य विभाग सबै कुरामा ऊ गरेर पछि कम्तीमा 32 करोडको टेन्डर गराएर अब त्यो पनि जिल्ला अस्पताल अहिले अब 5000 गर्नको लागि त्यसको पूर्वाधार निर्माणमा अब अन्तिम चरणमा पुगिरहेको छ र त्यो स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तो भयो। शिक्षाको क्षेत्रमा गर्दा अहिले जो हाम्रो त्यही नजिकै मैले पढेको पञ्चदेव उच्च मावि माविलाई त्यहाँ 10+2 थियो, त्यहाँ सिभिल ओभरसेयर को व्यवस्थापन गरियो, त्यहाँका भौतिक पूर्वाधारका संरचना भवनहरूका त्यो जीर्ण अवस्थामा थिए ती सबै उल्टिएर त्यहाँ त्यस्तो गरिएको छ। त्यसपछि खानेपानीका कुराहरूमा पनि अहिले जस्तो धेरै जसो सेरी भयो आहाले भयो अब अहिले दहेली नै हुँदैछ, त्यो उतातिर एक घर एक धाराको अवधारणा अनुसार पनि त्यो बढिएको छ। अनि सिँचाइको पोखरीका कुराहरू हेर्ने हो भने त्यहाँ ठाउँ ठाउँमा बस्ती बस्तीमा सिँचाइ कुला सिँचाइ पोखरी खानेपानीको व्यवस्था पनि गरियो। त्यसपछि अब समग्र रूपले अहिले पनि त्यहाँको विपन्नतालाई ऊ गरेर लगभग केही विपन्न परिवारलाई खड्को छाना मुक्त गरेर त्यो कार्यक्रम पनि राखिएको छ। यस्तै किसिमले एसडिपीको अन्तर्गतका त्यहाँ समूह समूहबाट कृषिका कार्यक्रम राखिएका छन्, नगरपालिकाका तर्फबाट कृषिका कार्यक्रम थुप्रै कार्यक्रम त्यही वडामा राखिएको छ र त्यस्तै गरेर अब त्यहाँबाट अब रिङ रोडको रूपमा एउटा 1 नम्बरदेखि 2 नम्बर 3 नम्बर 4 नम्बर हुँदै त्यो बाटो पनि उतातिर त्यसको पनि अवधारणा गरिएको छ। अर्को थप विद्यालय पञ्चदेव मामीमा विद्यार्थीको चाप भएको हुनाले अर्को विद्यालय बनाउनको लागि त्यहाँ नयाँ एउटा फिल्ड सहितको विद्यालय व्यवस्थापन गर्न त्यो 2 नम्बरवटाकै त्यो उता पानीखालमा एउटा नयाँ विद्यालय लगभग करोडौँ रुपियाँ लगाउँछ, 3-4 करोडभन्दा पनि माथिको बजेट व्यवस्थापन गरेर त्यहाँ विद्यालय अब लग त्यो पनि असम्पन्न हुने अवस्थामा छ र त्यस्तै गरेर झुलङ्गे पुलको पनि लगभग अन्तिम चरणमा पुगिरहेको छ। त्यो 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 विद्यालय भएपछि उताबाट हाम्रो 2 नम्बरवटाका परिपालनी शुभकालिकाको 2 नम्बरवटाको त्यो पर शाखाका बस्तीहरूलाई पनि त्यो पुलबाट जोडेर यता विद्यालयमा ल्याउनको लागि त्यहाँ पुलको व्यवस्थापन पनि हुँदैछ। यस्तै किसिमका पूर्वाधारका कुराहरूमा देखि लिएर अब यतातिर चौडबाट हुँदै उता पैदल मार्ग अब गाडी मार्गको कुरा पनि क्रमगत रूपले अगाडि बढाउँदै पैदल मार्गलाई पनि अगाडि बढाउने काम भएको छ र त्यस्तै किसिमले त्यो सिमडीमा भयो उता धरेनीको सुकाउमा अहिले पनि खानेपानी चौड हुँदै धरेनीमासम्म पनि केही पहिला सबभन्दा खानेपानीको अभाव त्यो पनि पूर्ति गर्नको लागि मैले आफ्नो प्रयास गरेको छु। अर्को महत्त्वपूर्ण काम अहिले पनि मैले सिँचाइ मन्त्रालय अन्तर्गत 2 ठाउँमा लिफ्ट सिँचाइको बजेट व्यवस्थापन गरेको छु, त्यो कार्यान्वयनको पक्षमा छ। जस्तो थामकोट सिरीघाटदेखि थामकोट लिफ्ट सिँचाइ, सिरीघाटदेखि धैरणी हुँदै धैरणी चौडासम्मको लिफ्ट सिँचाइ भन्ने योजना लगभग त्यो 2 टा अहिले पनि 3.5 करोड बजेट रेड बुकमा आइसकेको छ, त्यो कार्यान्वयन अब मन्त्रालयले सिधै माथिबाट कार्यान्वयन गर्ने पक्षमा छ। अब त्यसपछि त्यो लालीलाई जोड्नको लागि त्यो अलिकति मात्र टुनिसनासम्म त्यो बाटो लिएको छ, त्यसलाई रिङ रोड बनाएर फेरि अब त्यो त्यति मैले कल्पना पुरा गर्ने मेरो उद्देश्य छ। त्यो पनि फेरि त्यहाँबाट गएर लाली हुँदै तोलपाटा हुँदै त्यहाँ गएर त्यहाँको बालुदेखि लिएर त्यहाँको उत्पादित लालीलाई लालीलाई पनि लिफ्ट सिँचाइमा जोडेर त्यहाँको सुक्खा बस्ती त्यहाँ भोलि तरकारी उत्पादन गर्न सक्ने सम्भावनाको त्यसको पनि प्रचुर अध्ययन त्यसको पनि व्यवस्थापन गर्ने मा मेरो दृढ इच्छा दृढ मन र क्रियाशीलता मैले त्यहाँ देखाएको छु र समग्र रूपले अब बाँकी दिन पनि मैले त्यो नगरपालिका के वडा नम्बर 2 को जस्तो पञ्चदेव पर्यटकीय क्षेत्र
त्यसमा पनि बाटोको सर्वे गरेर त्यसलाई व्यवस्थित गर्ने त्यस्तो छ, त्यस्तै किसिमको अब त्योसँग जोडिएको कोटदाबाको इतिहास पञ्चायतसँग जोडिएको र कोटदाबाको पञ्चायतको इतिहास भएको त्यो त्यहाँ पनि अहिले पैदल मार्गको व्यवस्थापन गरेर अगाडि बढाउने उद्देश्यका साथ कामहरू भइरहेका छन्। थुप्रै अरू अन्य अब साना धेरै थुप्रै औषधि उपचारका कुराहरूदेखि लिएर अनि विपन्नता सहायतादेखि लिएर अब महामारी फैलियो दुई नम्बरवाडामा, त्यो महामारीले नियन्त्रण गर्नको लागि डक्टरको ठुलो टिम लिएर त्यहाँ औषधि सरकारदेखि भोलिन्टियर परिचालन गर्नेदेखि जे दुई नम्बरवाडामा मैले अझ विशेष गरेर हेर्दा बढी फोकस गरेको अवस्था छ र भोलिका दिनमा पनि मेरो ध्यान त्यतातिर रहनेछ र अरू खाँचो नगरपालिकाका एकदेखि एघारवटामा पनि मेरो ध्यान उत्तिकै गएको छ। तर त्यो वडा जनसङ्ख्याको दृष्टिकोणले अलिकति ठुलो अरू अरू वडाभन्दा दुई गुणा तिन गुणा बढ्ता भएको हुनाले अलिकति बजेट दामासेका दरले बाँड्दाखेरि केही समस्या उत्पन्न चाहिँ भएको छ, किनभने अब त्यो भागभन्डा गर्दा जनसङ्ख्याको नभएर वडाको हिसाब गर्दा त्यो वडाले अलि मर्का भयो, तर पनि म त्यहीँको भएको हुनाले त्यो मर्कालाई पदपूर्ति गरेको छु। यस वडामा नेपाल सरकारको जागिरमा धेरै युवा युवतीहरू छन्। यस्तै वैदेशिक रोजगारीका लागि पनि उत्तिकै युवा खाडी मुलुक जाने गरेका छन्। यस्तै खाडाचक्र नगरपालिका वडा नम्बर दुईको मतदाता सङ्ख्या पुरुष 1017 र महिला 946 गरी जम्मा 1963 रहेका छन्। पूर्वमा शुभकालिका गाउँपालिका, पश्चिममा नरहरिनाथ गाउँपालिका, उत्तरमा कालीकोट सदरमुकाम, दक्षिणमा दैलेख र कालीकोटको सिमाना रहेको छ। खाँडाचक्र नगरपालिका वडा नम्बर दुईमा एक घर एक धारा निर्माण गरेको छ। पहिला दाउरामा खाना पकाउने वडावासीका घरमा अहिले ग्यासमा खाना पाकेको देख्न सकिन्छ। छाउपडी प्रथाले जडा गाडेको यस ओडामा स्थानीय सरकार आएपछि छाउपडी प्रथा सम्बन्धी जनचेतनामूलक कार्यक्रम तालिम सञ्चालन गरेपछि केही हदसम्म निर्मूल भएको देख्न सकिन्छ।